पार्टी विभाजनको वैधानिकता निर्वाचन आयोगबाट टुङ्गिन बाँकी रहे पनि के नेकपा ओली समूहले पुष बाइसमै अन्तर्पार्टी निर्देशिका अपनामानी जारी गर्यो यो समूहले माताहतका कमिटीलाई मूलत दुई विषयमा अप दिएको छ पार्टी विभाजन र संसद विघटन गरिनुको कारणबारे प्रष्ट हुने अनि सङ्गठन निर्माणलाई तीव्रता दिने बताएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव र ओली समूहमा विभाजित छन् प्रचण्ड माधव समूहले संसद विघटन विरुद्ध आन्दोलनसँगै अगुवा कार्यकर्ता अभिमुखीकरण अभियान चलाइरहेको छ ओली समूहले भने सङ्गठन निर्माणमा जोड दिएको छ अनौपचारिक रूपमा पार्टी विभाजन भइसकेको सङ्गठन निर्माणलाई प्राथमिकतामा राखिएको यो समूहका स्थायी कमिटी सदस्य एवं प्रदेश नम्बर दुईका इन्चार्ज सत्यनारायण मण्डलले बताएका छन् वैधानिकता टुङ्गिन बाँकी रहे पनि वैधानिकता टुङ्गिन बाँकी रहे पनि अब एक ठाउँमा बस्ने अवस्था नरहेको हुँदा पार्टी निर्माणलाई प्राथमिकतामा राखेका छौँ उनले भने भूगोल जनसङ्गठन र प्रवासलाई समेत माघभित्रै पार्टी संरचना बनाइसक्ने तयारी भएको मण्डलले बताएका छन् पुस पाँचमा संसद विघटन गरिएता काम चलाउ सरकारका प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली आफ्नो समूहले आयोजना गरेका कार्यक्रमहरूमा सहभागी भइरहेका छन् उनले उपत्यकामै चारवटा चार ठुला चार सभालाई सम्बोधन गरे पुस सात र नौमा मनोनयन त मार्फत मनोनयन मार्फत पन्ध्र सय एक पुर्याइएको केन्द्रीय कमिटी सदस्यहरूलाई बालवाटारमै सम्बोधन गरेका ओलीले ओली युवा सङ्घ र काठमाडौँ जिल्ला कमिटीले नेपाल प्रज्ञा प्रतिष्ठानमा गरेको कार्यक्रममा पुगेका थिए त्यसअघि कार्की